पछिल्लो पटक 17.5 खरबको बजेट बन्यो, यसपालि अझ बढाउँ 19 खर्बसम्म पुर्याउँ भनेर छ। अब राजस्व चाहिँ कम उठेको छ, दाता राष्ट्रबाट कमिटमेन्ट आएको छैन, लगानी सम्मेलन पनि लगभग असफल नै देखियो। तर फेरि राजनीतिक तवरमा कस्तो छ भन्दाखेरि बजेटको आकार चाहिँ बढाउँ, त्यो लागू हुन्छ हुँदैन हामीले देखिसक्यौँ, विगतमा पनि देख्यौँ भोग्यौँ। तर बजेटको आकार चाहिँ सबैले के छ, मेरो पालामा यतिको बजेट ल्यायौँ है, त्यो देखाउनको लागि पनि अलि त्यस्तो खालको देखिन्छ। भौतिक योजना मन्त्रालयको हेर्नुभयो भने कस्तो थियो भन्दाखेरि झन्डै त्यसमा 700 वटा पुलहरू राखिएका थिए। हामी पहिलोपटक सांसद भनेको यो पनि राख्नुहोस् त्यो पनि राख्नुहोस् हामीले भन्यौँ, अरूहरूले पनि त्यसै गरी भनेका होलान्, र मन्त्रालयले राखिदिए पनि 700 वटा पुल राखिए। बजेट त्यसको हरेक पुलमा तपाईँले हेर्नुभयो भने 5 लाख 5 लाख, अनि 5 लाखमा पुल बन्छ त भनेर सोद्धा पनि होइन पहिला राखिदियो पछि त पैसा आइहाल्छ भनेर भन्नुभयो उहाँहरूले, त्यो पनि मान्यो। पछि हुँदा हुँदा त एउटै पुल पनि त्यहाँ बन्ने अवस्था भएन। पछि चाहिँ पुल महाशाखाले के भन्यो भन्दाखेरि 700 पुलमध्ये 40 वटा सिलेक्ट गरेर अर्थ मन्त्रालयले दिए अन्तिम समयमा, कमसेकम यो 40 वटालाई एप्रुभ गरिदिनुहोस्, यो बनाउनै पर्ने खालको हो। अन्तिममा अर्थ मन्त्रालयले त्यो पनि एप्रुभ गरेन। योजनामा पनि हामीले गर्दाखेरि जस्तै सेनालाई बनाउन दिने भनिदिन्छन् र सेनाले अब जति इस्टिमेट गरेको त्योभन्दा 2 दोब्बर 3 दोब्बर लगानी गर्दा पनि र समय पनि त्यतिकै लिइदिँदा पनि बनाउन सकेको हुँदैन, तपाईँ फेरि के गर्नुहुन्छ, सेनाले कारवाही गर्न सक्नुहुन्न, त्यो पनि देखिन्छ। र त्यहाँ पनि हामीले निजी क्षेत्रमाथि भरोसा गर्नुपर्छ। अर्को एउटा उदाहरण यहाँ देखिन्छ, यो बागमती सभ्यता कोरिडोर बनाउन लागेको 30 वर्ष भइसक्यो। मैले एक दिन समितिकै बैठकमा भनेको थिएँ, तपाईँ या त कुनै दात्री संस्थाले दिनुहोस्, जापान जस्तो दात्री संस्थाले दिनुहोस्, तपाईँले बनाएर 2 वर्षमा रेडी गरिदिन्छ। 30 वर्षदेखि त्यहाँ अल्झ्या छ, बनाएको छ, बनेको चाहिँ छैन, त्यहाँ चाहिँ त्यो देखिन्छ। त्यही भएर निजी क्षेत्रमाथि भरोसा गर्न सक्नुपर्छ। हरेक कुरा यो सेनालाई दिने, फलानालाई दिने, सरकारले चलाउने भन्ने कुरा अनावश्यक रूपमा गर्नु हुँदैन, त्यहाँ पनि हामीले सोच्नै पर्ने हुन्छ। अब भ्यू टावरमा हामीले 2-2 अर्ब लगाइदियो, प्रतिफल त आइराखेको छैन, अनि ऋण लिएर त्यत्रो लगानी गरेर बनाउने, प्रतिफल नआएपछि हामीले ब्याज पनि कसरी तिर्ने, त्यो गडबड हुन्छ। विमानस्थलको मामलामा पनि हामीले त्यही भोगिराखेको छौँ, अझ हामी थप एउटा विमानस्थलको लागि ऋण लिनका लागि तयार भइसकेका छौँ, त्यसले प्रतिफल दिन्छ कि दिँदैन त्यो पनि हेर्नुपर्छ। अब धेरैले यसलाई कति कुन दृष्टिकोणले हेर्छन् होइन, पछि त काम लाग्ला नि, यो दूरदृष्टि राखेको हो। अब दूरदृष्टि राख्नु भनेको मतलब ल मङ्गल ग्रहको लागि अहिले नै हामी रकेट बनाउन सुरु गरिदिइहालौँ त्यसमा लगानी गरौँ भने त होइन, पछि काम लाग्ला कामै नलाग्ने भन्ने कुरा हुँदैन। तर तुरुन्तै तत्कालै प्रतिफल केले दिन सक्छ ताकि हामीले लिएको ऋणको कमसेकम ब्याज त साभा ब्याज त अलिअलि चुक्ता गर्न सकौँ, त्यस्तो खालको योजनाहरूमा छनौट गर्नुपर्छ भनेर त्यतातिर हामी लाग्नुपर्छ।